हामी नेपाली हाम्रो आवाज। नमस्ते, म रञ्जन राई। मेरो घर चाहिँ, मेरो जन्मभूमि चाहिँ ताप्लेजुङ जिल्ला हो। तिमी रुदा तिमी सँगै रुन न पा। केही वर्ष झापामा पनि बसियो अनि अहिले आएर काठमाडौँमा बसिरहेको छु। अब सानैदेखि एकदमै गाउनलाई इन्ट्रेस्ट लाग्थ्यो। 6-7 इयरदेखि नै स्टार्ट गरेको गीत गाउनको लागि चाहिँ, अनि धेरैवटा सामान्य सोहरूमा मैले गीत गाएँ। एकदमै एक्सपिरियन्सहरू बटुल्ने मौका मिल्यो। स्मल एजमा अब दुःख थियो, एकदमै दुःख थियो, तर दुःख भए तापनि बाबा मम्मीले चाहिँ त्यो दुःख फिल हुन दिनु भएन के। मेहनत गरिरहेको छु, जहाँसम्म लाग्छ मैले यो प्रोग्राममा केही राम्रो गर्न सकौँ सकेको आफूले जानेको भित्र गएर प्रस्तुत गर्नेछु। र पक्कै पनि मेरो प्रस्तुतिलाई चाहिँ जजेसहरूले मन पराइदिनु हुनेछ र मलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आत्मविश्वासका साथ म चाहिँ अडिसनमा जान लागिरहेको छु। अब गीत पनि टक्क दामी गाइदिनुहोस्। भन के छ बन्दो हो बस्ता, भन के छ बन्दो हो बस्ता, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दो हो बस्ता। राईजी, एउटा अर्को गीत सुनौ। तपाईँको गायकीको त्यो स्टाइल देखेर मैले मेरो पुरानो पर्फर्मेन्सहरूलाई सम्झिरहेको छु कि, हिजो आज त मैले छोडिसकेँ धेरै चिजहरू। ढकाल सरले सुरुका दिनहरूमा पुरै त्यो हुन्छ नि, त्यो गर्दा कक्रक्कै परेर त्यो भित्र नाइटोदेखि गाउनु पर्छ भनेर जुन हुने कक्रक कुकुरकै हुनुहुन्थ्यो कि, हल्का हल्का हरकत त्यस्तै त्यस्तै गर्नुभएको छ होइन। अब अर्को पनि सुनौ सर। खोरङ्वा खोला जैले होला, खोरङ्वा खोला जैले होला, बुन्दै जौँ माया जल, हौलुङ्गा बुन्दै जौँ माया जल, बल्लमा तल्ल भेट भयो हाम्रो, बल्लमा तल्ल भेट भयो हाम्रो, बुन्दै जौँ माया जल, हौलुङ्गा बुन्दै जौँ माया जल, हौलुङ्गा बुन्दै जौँ माया। ढाकाको गीत हो त्यो पनि एक्चुअली भनिदिनु न हाम्रो दर्शकहरुलाई। यो चाहिँ हाम्रो खगेन्द्र एक्सो ज्यूको पूर्वेली हो गीत हो। तपाईँले भेरिएसन पनि दिनुभएको छ, अगाडि एउटा गीत गाउनुभयो क्लासिकल बेस गीत गाउनुभयो होइन, अहिले लोकगीत पनि गाउनुभयो हजुर, त्यो सबै भेरिएसन राम्रो पनि छ। खालि तपाईँको भोइसमा अलिकति सुधार्नुपर्ने चिज मैले देखेको, अलिकति पातलो छ, अलिकति लो रेन्ज अलिक बढाउनुहोस्, लोमा प्र्याक्टिस गर्नुहोस्, अलिक बोल्ड गाउने कोसिस गर्नुहोस्, अनि भोइस धेरै नहल्लाउनुहोस्, तपाईँको भोइस अलिक कम्पन भइरहेछ त्यो चिज याद गर्नुहोस्। म तपाईँप्रति बी पोजिटिभ छु किनभने मेरो ब्लड ग्रुप पनि बी पोजिटिभ हो। थ्याङ्क यू। तपाईँको ल्यान्डिङ सुरहरू जुन छ नि हजुर, अनि माइकको पोजिसनहरू अलिकति त्यो चाहिँ याद गर्नुपर्छ सिङ्गरले एकदम धेरै, अनि ल्यान्ड हुँदा द यस्तो नगर्नु होला, एकदम त्यो पनहरू एकदमै छोड्नुहोस्, बिस्तारै अब सबै कुरा राम्रो हुन्छ। हुन्छ, अर्को राउन्डको लागि हामी तपाईँलाई स्वागत गर्छौँ। थ्याङ्क यू सो मच।
थ्याङ्क यू।